मैले अहिलेसम्म सुरु गरेको थिएँ नि त सुरु गरेको चाहिँ भिडियोले एकदम कन्सियस बनाउँदै थियो मलाई थाहा छ तर हाम्रो लेसनहरू पनि गडबड हुनसक्छ पास्टरले भिडियो गरेको हो त्यो कारणले गर्दा ओके तपाईँले नोट पाउनु भयो नि यदि पाउनु भएको छैन भने पास्टर दिनुहुनेछ म सुरु गरिसकेको छैन अहिले चाहिँ यो ट्रेनिङ चाहिँ अहिले हामीले मैले युएसमा पनि गरिरहेको छु अनि युएसमा हाम्रो 3वटा ग्रुप छ अनि म वर्षमा दुईचोटि त्यहाँ गएर लगभग 70 जना पास्टर्सहरू हुनुहुन्छ अनि साथसाथै अहिले हाम्रो युकेमा लन्डनमा पनि हामी सुरु गर्दैछौँ र अहिले नेपालमा हामी लगभग 700 जना जति पास्टर्सहरूलाई हामी तालिम दिएका छौँ र अहिले लगभग 140 जना जति पास्टर्सहरू चाहिँ ट्रेनिङ गरिरहनु भएको छ अनि यो ट्रेनिङको नाम चाहिँ TNT भनेको चाहिँ ट्रेनिङ फर नेसनल ट्रेनरहरूको राष्ट्रिय तालिम दिने व्यक्तिहरू निर्माण गर्ने भन्ने हाम्रो इच्छा छ अभियान छ अनि त्यस अनुसारले हामीले यो तालिम पनि पाठ्यक्रम तयार गरेका छौँ र तपाईँहरूलाई 3वटा किताबहरू ठुल्ठुलो मोटो किताबहरू पाउनुहुनेछ त्यो किताब चाहिँ तपाईँले पढ्नुपर्नेछ त्यस कारण त्यो किताब सायद हामीसँग प्रशस्त छैन होला पास्टरबाट पछि तपाईँहरूलाई दिनुहुनेछ जसले पाउनुहुन्न म तपाईँहरूलाई फेरि पठाइदिनेछु र यो पुस्तकभित्र रहेर हामी 3 दिनसम्म सिक्नेछौँ र भजन सङ्ग्रहको पुस्तकलाई हामी यो पुस्तकको आधारमा भजन सङ्ग्रहलाई चाहिँ हामी सिद्ध्याउनेछौँ भजन सङ्ग्रहको सन्देशलाई हामीले कसरी बुझ्नुपर्ने हो त्यो विषयलाई हामी यो 3 दिनभित्र कभर गर्नेछौँ र अब हामी सुरु गर्नेछौँ त सबैजना तयार हुनुहुन्छ मैले मेरो विषयमा भन्नुपर्ने कुनै कारण छैन जस्तो लाग्छ त्यो कारणले म यहाँलाई सिधै परमेश्वर वचनतिर लैजान चाहन्छु ओके हामी सुरु गर्नेछौँ हिजो अहिलेको दिनहरू चाहिँ बडो गाह्रो समयबाट हामी गुज्रिरहेका छौँ किन भन्दाखेरि चाहिँ परमेश्वरको वचन सही प्रकारले सिकाउने शिक्षकहरूको अभावमा मण्डलीहरू चाहिँ एकदम धेरै गाह्रो परिस्थितिबाट गइरहेको हामी देखिरहेका छौँ त्यो कारणले गर्दा चाहिँ हामीले ब्याक टु द बाइबल हामी परमेश्वरको वचनमै फर्केर जानुपर्छ हामीले सिकाउनु पर्ने कुरा पनि परमेश्वरको वचन नै हो त्यो कुरालाई मध्यनजर गर्दै हामीले यो तालिमलाई सुरु गरेका छौँ तपाईँले थुप्रै प्रकारको टिचर्सहरू बाइबल शिक्षकहरू र प्रचारकहरू टेलिभिजनमा युट्युबतिर अनि अहिले त फेसबुकतिर अनि वाट्सएपबाट तपाईँले धेरैजना वक्ताहरू सुन्नुहुन्छ र तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ के उनीले बोलेको वचन परमेश्वरको वचनसँग आधारित छ त्यो कुरा पत्ता लगाउनु पर्ने एउटा ठुलो जिम्मेवारी छ किनकि अहिले मिडियाको कारणले गर्दा चाहिँ सबलाई वचन प्रचार गर्ने राम्रो सोच पनि छ र कतिजनालाई राम्रो अवसर पनि छ परमेश्वर दासले यसरी लेख्दछन् सबैजना शिक्षक हुन नखोज किनकि अन्तको दिनहरूमा परमेश्वरले न्याय चाहिँ शिक्षकहरूबाट सुरु गर्नुहुन्छ जस्तै एज अ परमेश्वरको वचनको सेवक भएको खातिर मलाई पनि डरको कुरा हो यसकारण म चर्चमा प्रचार गर्दाखेरि एकदम गम्भीर रूपमा सिरियसली तयारी भएर गर्नुपर्ने कुरा छ गम्भीर भने चाहिँ एकदम सिधा भएर बोल्छ भने त होइन तर गम्भीर भने चाहिँ परमेश्वरको वचन तयार नगरिकनै परमेश्वरको पुलपिटमा आउनु कहिलेकाहीँ खतरनाक हुनसक्छ अहिले यस्तो युगमा हामी छौँ एकजना मण्डलीको पास्टरले मलाई फोन गरेर भन्नुभयो पास्टर बाबु हाम्रो चर्चमा 1-2जना भाइहरू निक्लिआएका छन् उनीहरूले भन्छन् वचन तयार गर्नु पर्दैन किनकि पवित्र आत्माले सिकाउनुहुन्छ भन्दैछन् यो सही हो कि गलत हो अनि अहिले तपाईँले त्यो कुरा देख्दै हुनुहुन्छ त्यस्तो कुराहरू आउँदैछ अब वचन तयार गर्नु पर्दैन पुलपिटमा आउनुहोस् आत्माले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ जब तपाईँले वचनै तयार गर्नु भएको छैन पुलपिटमा आएर पवित्र आत्माले के भन्नुहुन्छ अनि त्यसो अड्के गर्छ भने के भन्यो भने थाहा छैन भन्नुपर्छ किन तयार नभएपछि त्यतिमै समय पुग्छ कतिजना मान्छेको अतालिन्छ पुलपिटमा आएर किनभने वचन तयार नगरेको कारणले अनि आत्माको बहाउ भन्ने बित्तिकै जे पाए त्यही मुखमा आउने कुराहरू बोल्ने कुरा होइन हामी आफ्नो एजेन्डा प्रचार गर्नलाई परमेश्वरको सेवा भएका होइनौँ परमेश्वरको वचन नै संसारको लागि जीवन हो अनि यो जीवन दिने वचन नै हामीले प्रचार गर्नुपर्ने हामीलाई जिम्मेवारी परमेश्वरले सुम्पनु भएको छ अहिले म यर्मियाको 23 अध्यायबाट एक कुरा पढेर सुरु गर्न गइरहेको छु आजको यो ओपनिङ सेसनमा यर्मिया 23 अध्याय पढ्दै गर्दा मेरो मनमा डर पनि भयो र परमेश्वरको वचनलाई प्रयोग गर्ने कुराहरूमा परमेश्वरले मलाई ज्ञान पनि दिनुभयो यर्मियाको 23 अध्यायको 16 पददेखि म लामो भए तापनि पढ्न गइरहेको छु यो चाहिँ झुटा अगमवक्ताको विषयमा यसरी भन्दछ परमप्रभुले भन्नुहुन्छ यर्मिया 23 को 9 पद अगमवक्ताको विषयमा चाहिँ मेरो हृदय म भित्र
टुटेको छ, मेरा सबै हड्डीहरू काँप्दछन्। परमप्रभु र उहाँको पवित्र वचनको कारणले म मतवाला मानिस जस्तै भएको छु, दागबन्दले चुर भएको मानिस जस्तै भएको छु। अब 16 पददेखि सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, अगमवक्ताहरूका कुरा तिमीहरू नसुन, तिनीहरू झुटा आशाले तिमीहरूलाई भरिपूर्ण पार्छन्। तिनीहरू परमप्रभुको मुखबाट होइन तर आफ्नै मनबाट दर्शनको कुराहरू बताउँदछन्। मलाई अवहेलना गर्नेहरूलाई तिनीहरू निरन्तर भन्दछन्, परमप्रभु भन्नुहुन्छ तिमीहरूलाई शान्ति हुनेछ। अटेरी गरी आफ्नै मनको हट्टीपनामा हिँड्नेहरूलाई ती अगमवक्ताले यसरी भन्दछन्, तिमीहरूमाथि कुनै नोक्सानी हुने छैन। तर तिनीहरूमध्ये को उहाँको वचन सुन्न बुझ्न भनी परमप्रभुको सभामा बसेको छ र कसले उहाँको वचन ध्यान दिएर सुनेको छ र। 19 पद, हेर क्रोधमा परमप्रभुको आँधी उठ्नेछ, दुष्टका टाउको हुमरीको झोक्का बजारिनेछ। आफ्नो मनको उद्देश्यहरू सिद्ध नहुन्जेल परमप्रभु रिस मर्ने छैन। आउने दिनहरूमा तिमीहरू यो राम्ररी बुझ्दैछौ, यी अगमवक्तालाई मैले पठाइन तापनि तिनीहरू आफ्नो सन्देश लिएर कुदेर गए। तिनीहरूसित म बोलिन तापनि तिनीहरूले अगमबाडी कहे। तर तिनीहरू मेरो सभामा बसेका भए तिनीहरूले मेरो प्रजालाई मेरो वचन घोषणा गर्ने थिए र तिनीहरूलाई आफ्नो खराब चाल र खराब कामहरूदेखि फर्काउने थिए। परमप्रभु भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हो र टाढोको चाहिँ परमेश्वर होइन र? के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र त्यसलाई म के देख्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, कि स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, मैले सपना देखेको छु भन्दै मेरो नाउँमा झुटा अगमबाडी कहने अगमवक्ताका कुरा मैले सुनेको छु। यी झुटा अगमवक्ताहरू जस्तै आफ्नै मनको भ्रमको अगमबाडी कहन्छन्। तिनीहरूको हृदयमा कहिलेसम्म यो कुराहरू रहला र? तिनीहरूका पिता पुर्खाले बाल देवताहरू पुजेका कारणले मैले मेरो नाउँ बिर्से झै यी अगमवक्ताले एक अर्कालाई कहेका आफ्ना सपनाहरूद्वारा मेरा प्रजालाई मेरो नाउँ बिर्सन लाउने विचार गर्छन्। कुनै अगमवक्ताले सपना देखेको भए त्यसले सपना के कहोस्, तर कसैसित मेरो वचन छ भने त्यसले विश्वासित मेरो वचन बोलोस्। किनकि परालको गहुँसँग के सम्बन्ध? परमप्रभु भन्नुहुन्छ, कि मेरो वचन आगो जस्तै छैन र? चट्टानलाई चुरचुर पार्ने के त्यो ठुलो घन झै छैन र? परमप्रभु भन्नुहुन्छ, यसैकारण म ती अगमवक्ताहरूको विरुद्धमा छु जसले मबाट आएका वचन भए जस्तै गरी एक अर्कादेखि चोर्दछन्। परमप्रभु भन्नुहुन्छ, म ती अगमवक्ताहरूको विरुद्धमा छु जसले आफ्नै जिब्रो चलाउँछन् र भन्छन्। परमप्रभु घोषणा गर्नुहुन्छ, साँच्चै नै झुटा सपनाहरू कहनेहरूको विरुद्धमा म छु। परमप्रभु भन्नुहुन्छ, मैले तिनीहरूलाई पठाइन न त नियुक्त नै गरेँ, तापनि तिनीहरू ती सपना मेरो प्रजालाई कहेर तिनीहरूलाई असत्यद्वारा भ्रममा पार्दछन्। तिनीहरूले ती मानिसहरूलाई थोरै मात्रामा पनि लाभ पुर्याउँदैनन्। परमप्रभु भन्नुहुन्छ। सबैले भन्छ आमेन। यो वचन पढ्दै गर्दाखेरि मेरो मनमा डर पनि भयो, अनि मैले आफूलाई पनि जाँचेँ कतै मैले मेरो कुराहरू त भनिरहेको छैन मण्डलीको अगाडि। के मेरो आफ्नो एजेन्डा बोकेर म चर्चभित्र पुलपिटमा आएको त छैन। हामी जो मध्ये धेरैजना, कतिजना तपाईँ परमेश्वरको वचन प्रचार गर्नु, कतिजना तपाईँले घरेलु सेवामा अथवा मिटिङहरूमा चर्चको रेगुलर वर्सिपमा बाहेक पनि अरू सेवाहरूमा वचन बोल्ने मौका पाउनु भएको छ? हात चल्दैछ एकचोटि। जसले घरेलु सेवाहरूमा पनि बाँड्ने मौका, वचन बाँड्ने मौका पाउनु भएको छ? हात चल्दैछ ल। कहिले कसै कोही हुनुहुन्छ आज हाम्रो बिचमा जो चाहिँ अहिलेसम्म परमेश्वरको वचन कहीँ पनि सेयर गर्ने मौका पाउनु भएको छैन, बाँड्ने मौका पाउनु भएको चल्दैन? कहिले पनि कुनै घरेलु सङ्गतिमा मिटिङहरूमा बाहिर वचन बाँड्ने मौका पाउनु भएको छैन? ओके, 2 जना मात्रै। अलिकति गल्ती पो भयो कि मैले राम्रो बुझाउन सकेँ। अघि मैले सोधेँ, पहिलो प्रश्न थिएँ, कतिजनाले चर्चको सेवामा त्यो बाहेक पनि घरेलु सेवाहरूमा मिटिङहरूमा अरू साधारण सेवाहरूमा पनि वचन बोल्ने मौका पाउनु भएको छ भन्दा लगभग 15-20% हात चल्नु भयो। अनि कसले वचन अहिलेसम्म बोल्ने मौका पाउनु भएको छैन भन्दा 2 जनाले मात्रै हात चाल्नु भयो। देयर इज समथिङ रङ। के चाहिँ गल्ती भयो? कि मैले राम्रो कम्युनिकेसन गर्न सकिनँ, कि हजुरले बुझेर पनि तपाईँ डराउनु भयो? तपाईँले वचन बोल्ने मौका नपाउनु भएको 2 जना मात्रै हो, अरू पनि हुनुहुन्छ? ओके, 3, 4, 5, 6 जना। तपाईँहरूले घरेलु सेवाहरूमा पनि कुनै मिटिङ्सहरूमा पनि साधारण भेला हुन्छ नि, त्यो बिचमा पनि कहिले बाँड्ने मौका पाउनु भएको छैन? मेरो भनाइ हजुर सही हो? ओके।
सायद यो सेमिनारको चाहिँ पाउनुहुन्छ कि मलाई पनि थाहा छैन है। तर मेरो आशा छ तपाईँले परमेश्वर वचन बोल्ने अहिले बोल्नु भएको छैन पनि भविष्यमा तपाईँलाई परमेश्वर त्यस कामको निम्ति तपाईँलाई अवसर परमेश्वर दिनुहुन्छ। तर हामीले याद गर्नुपर्ने जुन बेला हामी परमेश्वर वचन बोल्न आउँदछौँ त्यो बेला हामी होसियार हुनुपर्ने कुरा छ। परमप्रभु भन्नुहुन्छ मैले तिमीलाई पठाइनँ र पनि यी अगमवक्ताहरूले चाहिँ परमेश्वरले मलाई पठाउनु भएको भनिकन उनीहरूले घोषणा गर्दछन् र उनीहरूले भन्दछन् अरे 18 पदमा तिनीहरू मध्ये को चाहिँ उहाँको वचन सुन्न र बुझ्न र परमप्रभु सभामा बसेको छ र कसले उहाँको वचन ध्यान दिएर सुनेको छ र ती अगमवक्ताहरू जसले दुष्ट काम गर्ने मान्छेलाई पनि गरेर भन्छन् अरे परमप्रभु 17 पद हेर्नुहोस् त मलाई अवहेलना गर्नेहरूलाई ती अगमवक्ताले गरेर भन्छन् परमप्रभु भन्नुहुन्छ तिमीलाई शान्ति हुनेछ। जसले परमेश्वर विरोध गर्दै हिँड्छ उसलाई पनि शान्ति हुनेछ भनेर नै राम्रोको लागि मिठो वचनको लागि उनलाई हौसला दिने सोचमा होला सायद। र जसले परमेश्वरको वचनमा हिँडेको छैन हठीपनमा हेर्छ तिनीलाई गरे भन्छ तिम्रो कुनै नोक्सान हुँदैन। ती अगमवक्ताको कारणले गर्दाखेरि चाहिँ धेरैजना मानिसहरू चाहिँ झुटा कुरातिर लागेका छन्। तिनीहरूले परमेश्वरको वचनदेखि तिनीहरू तर्की गएका छन्। अनि मत्तीको 24 र 25 अध्यायमा प्रभुले त्यही कुरा भन्नुभयो अन्तिम दिनहरूमा झुटा कुराहरू आउनेछन् झुटा शिक्षाहरू पनि। यसको प्रिय हामी होसियार हुनुपर्ने कुराहरू यदि हामीले परमेश्वरको वचनलाई राम्ररी बुझेका छैनौँ भने झुटा शिक्षाले हामीलाई सजिलै फसाउँछ। हाम्रो चर्चमा चाहिँ मैले यो कुरा भनेको छु झुटा शिक्षाको विषयमा मैले चर्चमा धेरै सिकाएको छैन। म भन्छु राम्रो शिक्षा सिकायो भने झुटा शिक्षा उनीहरूले पत्ता लगाइहाल्छ। मान्छेलाई ओरिजिनल पैसा चिनायो भने नि डुप्लिकेट चिनिहाल्छ। तर डुप्लिकेटको बारेमा मात्रै भनिरहनु भने ओरिजिनल चाहिँ थाहा हुँदैन भन्छ। ओरिजिनल भनेको चाहिँ के हो? यसकारण परमेश्वरको ओरिजिनल वचन सिकायो भने डुप्लिकेट चिनिहाल्छ। हाम्रो चर्चको विश्वासीहरूलाई म जहिले भन्ने गर्छु तपाईँलाई कुनै झुटा शिक्षाले केही कुरा बतायो भने एउटै कुरा भन्नु मेरो मण्डलीको पास्टर हुनुहुन्छ म उहाँबाटै सिक्छु उहाँले मलाई सिकाउनुहुन्छ भनिसकेपछि कोही पनि केही गर्दैन। तपाईँ केही भन्नु छ भने मेरो पास्टरलाई गएर भन्नुहोस् भने झुटा शिक्षा आउँदैन। यदि झुटा शिक्षकले चाहिँ मेरो श्रीमतीलाई आएर पनि सिकाउँदै रहेछ। म घरमा पुग्दाखेरि मेरो श्रीमतीलाई सिकाउँदै रहेछ। 2 जना बुढाबुढी आएको रहेछ। अनि के भन्दै रहेछ भन्दा चाहिँ तपाईँको नेपाली बाइबल चाहिँ गलत छ यसरी अङ्ग्रेजी बाइबल पढ्नुपर्छ। अङ्ग्रेजी निकालेर बोर्डिङ स्कुलमा पढाउने टिचर्स रहेछ 2 जना। अनि उसले चाहिँ अङ्ग्रेजी बाइबल मेरो श्रीमतीलाई बाइबल पढाउँदै रहेछ। म ट्याकेट पुगिहालेँ। अनि उसले भनेको मैले सुनेँ अङ्ग्रेजी बाइबल शुद्ध बाइबल। अनि मैले त्यो कुरा सुने उसले भनिरहेछ मैले सुनिरहेको छु। अनि अन्तिममा मैले भने भाइ एकछिन तपाईँ पढ्नुहोस् न तपाईँलाई थाहा छैन बाइबल कुन भाषामा लेखिएको? अनि उसले भन्यो पुरानो तर हिब्रूमा नयाँ तर चाहिँ के लेख्छ ग्रिकमा लेख्छ। यसो गरौँ न अब अङ्ग्रेजी भन्दा सबभन्दा शुद्ध भएको त ग्रिकहरू नै हो। मेरो ग्रिक बाइबल छ म लिएर आएको मैले ग्रिक बाइबल लिएर आएँ। अब यहाँबाट कुरा गरौँ तपाईँले भन्नुभयो नेपाली भन्दा इङ्ग्लिस शुद्ध छ त्यसमा ग्रिकबाटै कुरा गरौँ कि बाइबल ग्रिकमा लेखेको। अनि मैले ग्रिक बाइबल निकालेर पढ्नु थालेँ त्यसबाट चाहिँ मान्छे निस्केर अब सजिलो प्रकारले हेर्नु न मेरो श्रीमतीलाई लगाएर यी नेपाली बाइबल त ठिक छैन यसको अङ्ग्रेजी बाइबल पढ्नुपर्छ भनेर बताउँदै रहेछ। बाइबलको राम्रो ज्ञान भएन भने कहिले त्यसले हामीलाई सजिलै फसाउन सक्छ। त्यो त हामीले होसियार हुनुपर्ने कुरा छ। तर अहिलेको यी दिनहरूमा थुप्रै प्रकारको शिक्षाहरू आइरहेको छ। अनि हामी यस चर्च मण्डली परमेश्वरको वचनमा हामीले राम्रो ज्ञान हामीले हुनु आवश्यक छ। यसकारण यो तालिम टिएटी ट्रेनिङ भनेर सुरु गरेका छौँ। हामीले परमेश्वरको वचनले सिकाउनु पर्छ। 2वटा कुरा हामीले चर्चमा सँगै लानुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो। हामी धेरैजनाको दिन हामी जो क्यारिस्मेटिक निकुचो चर्चहरू छौँ हामी आत्माको कुरामा बढी जोड दिन्छौँ असल कुरा छ। तर हामीले याद गर्नुपर्ने 2टा कुरालाई सँगै लानुपर्छ। आत्मा र वचनलाई सँगसँगै लानुपर्छ। आत्माको कुरा छ तर परमेश्वरको वचनमा हामी कमजोर छौँ भने त्यो कुरालाई छिट्टै परास्त गर्छ। त्यो कारणले गर्दा हामी परमेश्वरको वचनमा पनि हामी दरोसँग खडा भएको हुनु आवश्यक छ। अनि तपाईँले सुन्नु भएको छैन कतिजना त्यस्तो वचन प्रचार गरेको सुन्नु भएको छैन दाउदले गोलियतलाई मारेको भनेर सुन्नु भएको है? कतिवटा ढुङ्गा उसले खोल्साबाट टिपेर ल्यायो। दाउदले कतिवटा ढुङ्गा लिएर आयो खोलाबाट? हजुर 5वटा। बाइबल पढ्नु भएको छैन। दाउदले गोलियतलाई मार्नको लागि भुइँत्रोमा हान्नको लागि चाहिँ 5वटा ढुङ्गा लिएर आएको थियो। अनि अहिलेको कतिजना शिक्षकहरूले चाहिँ सुन्दा त मजा आउँछ तर कहाँ गएर फल खान्छ हेर्नुहोस् न। त्यो 5वटा ढुङ्गा दाउदका 5वटा ढुङ्गाहरू चाहिँ
त्यो चाहिँ JESUS जिजसको अङ्ग्रेजीमा त 5 वटा भयो। अनि उनीहरूले के सिकाउँदो रहेछ भन्दा चाहिँ एप्लिकेसनमा चाहिँ मान्छेलाई के भन्छ भन्दा त्यो 5 वटा ढुङ्गा जो दाउदले प्रयोग गरे त्यो चाहिँ येशू नै हुनुहुन्छ, किनकि जिजस पनि 5 वटा छ नि त। JESUS 1 2 3 4 5। त्यसकारण त्यो दाउदले चलाएको 5 वटा ढुङ्गा चाहिँ येशू नै हुनुहुन्छ भनेर प्रचार गरेको मैले सुनेको छु। अनि त्यो चाहिँ गलत हो। अब अङ्ग्रेजीमा JESUS जिजस भयो त, हिब्रूमा त यहोशू भन्ने छ, नेपालीमा त येशू भनेको छ। 5 वटा ढुङ्गा त भएन, 2टा मात्रै हो। बुझ्नुभयो भयो? त्यसकारण कोही बेला हामीले सुन्दाखेरि मजा आउँछ, त्यो दाउदले प्रयोग गरेको ढुङ्गा चाहिँ 5 वटा ढुङ्गा चाहिँ येशू नै रहेछ भने सुन्दाखेरि एप्लिकेसन कोही बेला मान्छे त्यसरी प्रयोग गर्दाखेरि चाहिँ राम्रो सुन्छ, तर होसियार हुनुपर्ने कुरा हो। कोही बेला त्यसरी इन्टरप्रिटेसन बाइबललाई अनुवाद गर्दाखेरि चाहिँ कहिलेकाहीँ खतरा हुन्छ। मैले बुझ्दै हुन्छ नि, कोही बेला सुन्नेलाई त मजा आउँछ, पुरानो करार नयाँ करार जोडेछ मिलाएछ भन्ने, तर त्यसको कन्टेक्स्ट पनि त्यसको सन्दर्भ जुन छ त्यो कुरा बुझ्नु जरुरी छ। तपाईँले यो 5 अध्यायबाट प्रचार गरेको सुन्नु भएको छ मान्छेले। अनि त्यो एकजना व्यक्ति जो चाहिँ प्रभुले निको पार्नु पक्षघाती मान्छेलाई, जो 38 वर्षदेखि त्यो भेडा ढोकाको 5 वटा दलान भन्नेमा पर्खिरहेको थियो। 5 वटा दलान तपाईँले त्यो युहन्नामा पढ्नु 5 अध्यायमा छ। त्यो 38 वर्षदेखि एउटा पक्षघाती रूप बिरामी चाहिँ त्यो भेडा ढोकाको 5 वटा दलान भन्ने ठाउँमा चाहिँ निकोको लागि पर्खिरहेको थियो। येशूले आएर सोध्नु भयो। अनि उसले भन्छ, म त यहाँ 38 वर्षदेखि छु, मलाई खेल्ने मान्छे छैन। जब पानी छचल्किन्छ स्वर्गदूतले छचल्काइ दिन्छन्, त्यो बेला मलाई पुलमा लगेर त्यहाँ खसाल्ने मान्छे छैन। प्रभुले निको पार्नुको त्यो दिन त्यो मानिसलाई त्यो घटना त्यहाँ लेखेको छ। धेरैजनाले यसरी प्रचार गरेको थियो। त्यो 5 वटा दलान भनेको चाहिँ पञ्चदलीय सेवकाई हो। पञ्चदलीय भनेको सुन्नुहुन्छ, बुझ्नु भएको छ नि? प्रेरित, अगमवक्ता, शिक्षक, पास्टर्स र प्रचारक। यो 5 वटा सेवकाई चाहिँ त्यो 5 वटा दलानले चाहिँ 5 वटा पञ्चदलीय सेवकाईलाई देखाउँछ। त्यो प्रकारले अनुवाद गर्छ। अनि कहिलेकाहीँ त्यो खतरा हुन्छ। मैले बुझ्दै हुन्छ नि? त्यसकारण त्यो 5 सङ्ख्या हुने बित्तिकै नयाँ करारमा आएर 5 भनेको पञ्चदलीय 5 वटा सेवकाई, त्यहाँ एउटा कनेक्सन गर्नु पर्दाखेरि चाहिँ त्यो वचन चाहिँ कहिलेकाहीँ गलत हुन सक्छ। त्यो इन्टरप्रिटेसन चाहिँ एकदम होसियार हुनुपर्छ। बाइबल हामीले कसरी अनुवाद गर्दछौँ तपाईँले याद गर्नुभएको छ छैन? एकजना मानिस चाहिँ एकजना व्यापारीको विषयमा येशू ख्रीष्टले भन्नुभयो। एउटा धनी मानिस चाहिँ यरुशलेमदेखि यरीतिर गइरहेको थियो, अनि ऊ डाकुरको फेला परे भन्छ। स्टोरी सुन्नु भएको तपाईँले? त्यो सुन्नु भएको थियो। एउटा मान्छे चाहिँ कहाँबाट कता गइरहेको थियो अरे? यरुशलेम चाहिँ यो पहाडमा छ। यरुशलेम चाहिँ पहाडमा छ। अनि यरियो चाहिँ तल। अनि यो मानिस चाहिँ यरुशलेमदेखि यरीतिर गइरहेको थियो, अनि बाटोमा ऊ डाकुरको फेला पर्यो। अनि वचनको प्रचारकले चाहिँ वचन सिकाउने मान्छेले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो मान्छेले ठिकै हो, किनकि यरुशलेमले चाहिँ परमेश्वरको उपस्थितिलाई देखाउँछ, यरीयोले चाहिँ संसारलाई देखाउँछ। यो मान्छे डाकुको फेला पर्नुपर्ने कारण चाहिँ डाकुको फन्दामा परेको कारण चाहिँ परमेश्वरको घर अथवा यरुशलेम जो परमेश्वरको उपस्थिति, ऊ चाहिँ उपस्थितिबाट चाहिँ यरीयो चाहिँ संसारलाई देखाउँछ। ऊ चाहिँ परमेश्वरको उपस्थितिबाट संसारतिर भाग्दै थियो, त्यसकारण ऊ डाकुको फेला पर्यो। एप्लिकेसन त्यस्तो भयो। बुझ्नुभयो भाइ? अनि यो चाहिँ गलत शिक्षा। धेरै मान्छेले चाहिँ यो बाटोको विषयमा धेरै एक्सप्लेन गर्छ। यरुशलेमले चाहिँ परमेश्वरको उपस्थितिलाई देखाउँछ, अनि यरीयोले चाहिँ संसारलाई देखाउँछ। यो धनी मानिस चाहिँ डाकुको फेला पर्नुपर्ने कारण चाहिँ परमेश्वरको उपस्थितिलाई छोडेर संसारतिर गएको कारणले हो। अब यो व्यापारी धनी मान्छे, व्यापारी मान्छेले यरीयोमा गएर व्यापार नगरेर कहाँ गर्छ त? बुझ्नुभयो भाइ? यरुशलेममा त व्यापार गर्नु मिलेन, यो त मन्दिर हो। मैले बुझ्दै हुनुहुन्छ नि? त्यसको ऊ यरीतिर गइरहेको थियो, उसको बिजनेस व्यापारको लागि गइरहेको थियो। यस कारणले गर्दा चाहिँ कतिजनाको मानिसको शिक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिबाट संसारतिर जाँदाखेरि दुःख पाउँछ त। यस कारण परमेश्वरको उपस्थिति संसारतिर नजानु दुःख पाइन्छ भन्छ। त्यसो बाइबलमा लेखेको छ धर्मीले पनि दुःख पाउँछ भन्छ। बुझ्नुभयो भाइ?
तपाईले जे अर्थ बुझ्नुहुन्छ, जे कुरालाई इन्टरप्रिटेसन गर्नुहुन्छ, त्यसले तपाईको एप्लिकेसन मानिसलाई अन्तिम चुनौती दिनमा प्रभाव पार्छ। बुझ्नुभयो भने तपाईले यहाँ जे कुरा यो कथा यो घटनालाई जसरी अनुवाद गर्नुहुन्छ त्यसले चाहिँ त्यसको अर्थलाई स्पष्ट गर्छ। त्यसको हामी एज अ विश्वासीहरू हामी होशियार हुनुपर्ने कुरा चाहिँ यही नै हो कि हामीले बाइबल नबुझिकन प्रचार गर्नु चाहिँ कहिलेकाहीँ खतरनाक हुन्छ। प्रभु येशू ख्रीष्ट यरुशलेममा प्रवेश गरेको घटना तपाईलाई थाहा छ हैन? प्रभु येशू ख्रीष्ट अन्तिम समयमा यरुशलेममा जानुभयो अनि यरुशलेमको लागि उहाँ रुनु पनि भयो। अनि वचनको प्रचारकले कति तपाईले त्यो सुन्नु भएको छ छैन? येशू यरुशलेम जाँदा केमा चढेर जानुभयो भन्नुस् त? केमा चढेर जानुभयो? हजुर गधाको पछेडा भनेको छ। पछेडा भनेको चाहिँ सानो बच्चा जो चाहिँ अहिलेसम्म ठुलो भइसकेको छ तर अहिलेसम्म उसलाई तालिम दिएको छैन, तालिम नदिएको एउटा पछेडा। ओके, तपाईले यो वचन सुन्नु भएको छ भने येशू ख्रीष्ट चाहिँ जब गधाको पछेडामा चढेर यरुशलेम जानुभयो अनि मानिसले यसलाई के गरे त? स्वागत गरे। खजुरका हाँगाहरू काटेर ओछ्याए, आफ्ना वस्त्रहरू तिनीले बाटोमा बिछाए भनेर लेखेको छ। अनि त्यसमा त्यो स्टोरी प्रचारकले प्रचार गर्छ अनि उसले के भन्छ भन्नुहोस् त एप्लिकेसनमा चुनौती बगाएर त्यो गधाले चाहिँ यरुशलेममा आउँदा भिआइपी स्वागत पायो। प्रभु येशू ख्रीष्ट त्यो गधामा चढ्नु भएको कारणले त्यो गधाले पनि स्वागत पायो। त्यो गधाले पनि खजुरका हाँगाहरूमाथि मानिसले ओछ्याएको वस्त्रहरूमाथि हिँड्ने मौका पायो। त्यसकारण तपाईँ र म पनि येशू ख्रीष्टका साना साना गधाहरू हौ भनेर एप्लिकेसन दिन्छ। अनि नयाँ मान्छे आएको छ भने के हुन्छ? हिँडेको सबै गधै गधा छ। मैले बुझ्दै हुन्छ? प्रभु येशू ख्रीष्ट गधाको पछेडामा चढेर आउनु भएको घटनालाई त्यसरी इन्टरप्रिटेसन गर्नु हुँदैन। येशू गधामा चढेर आउनु भएको कारणले गधाले स्वागत पायो भन्न खोजेको सन्देश होइन, त्यसको सन्दर्भ फरक हो। किन प्रभु येशू ख्रीष्ट गधाको पछेडामा चढेर आउनुभयो? किन जकरियाको पुस्तकले भन्छ हेर तिम्रो राजा गधाको पछेडामा चढेर आउनुहुनेछ। 100औं वर्ष अगाडि जकरियाले अगमबाणी गर्दथे यदि येशू ख्रीष्ट चाहिँ उठमा चढेर आएको के हुन्थ्यो भन्नुहोस् त? जकरियाले बोलेको वचन रद्द हुने। त्यसकारण अगमवक्ता येशू जन्मनुभन्दा 100 वर्ष अगाडि जकरियाद्वारा परमेश्वर बोल्नुभयो उहाँ चाहिँ गधाको पछेडामा चढेर आउनुहुनेछ। त्यो वचन पुरा हुनको निम्ति प्रभु येशू गधाको पछेडामा चढेर आउनुभयो। त्यसकारण हामीले चाहिँ त्यसलाई चाहिँ एप्लिकेसन गर्दाखेरि चाहिँ मानिसलाई चुनौती दिँदाखेरि चाहिँ तपाईँ र हामी पनि येशू ख्रीष्टलाई बोकेका साना साना गधा हो भन्नु हुँदैन। किनकि येशूलाई हामीले ग्रहण गरेका छौँ, येशूलाई हामीले जीवनमा लिएका छौँ। त्यसकारण येशूका हामी साना साना गधा हो। त्यो प्रकारले मान्छेले प्रचार गरेको मैले सुनेको छु। त्यो चाहिँ गलत इन्टरप्रिटेसन हो। मैले भनेको कुराहरू तपाईँले बुझ्दै हुनुहुन्छ होला होइन? मैले तपाईँलाई कतातिर लाँदैछु? बाइबललाई नबुझिकनै हामीलाई रहर छ भन्ने हिसाबले वचन बोल्नु कहिलेकाहीँ खतरनाक हुन सक्छ। त्यसकारण अघि मैले भने हामी सबैजना शिक्षक हुन नखोज भन्ने परमेश्वर वचनले मलाई पनि जहिले पनि टच गर्छ। किनकि न्याय परमेश्वरले शिक्षकबाट संसारमा सुरु गर्नुहुन्छ। त्यसकारण परमेश्वर वचन बोल्ने कुरा चाहिँ सजिलो कुरा होइन अनि रहरको कुरा पनि होइन। यसरी सबैजना पास हुन सक्दैन भन्ने कारण यो पनि हो किनकि सबैलाई परमेश्वर बोलाएको पनि छैन। त्यसकारण तपाईँले वरदानहरूमा जब हेर्नुहुन्छ परमेश्वर कतिलाई शिक्षक, कतिलाई पास्टर, शिक्षक परमेश्वर भिन्न भिन्न वरदानहरू परमेश्वरले दिनुभएको छ। यसका प्रियहरू हामीले होसियार हुनुपर्ने कुरा चाहिँ यही छ। त्यसका बाइबललाई ठिक प्रकारले अनुवाद गर्नु र मण्डलीमा प्रचार गर्नु हामी सबैको कर्तव्य हो। अहिले विशेषतः हामीले संसारमा हेर्दाखेरि चाहिँ दुई प्रकारको हामी शिक्षाहरू, दुई प्रकारको प्रचारहरू प्रायः थुप्रै प्रचारहरू छन् संसारमा। प्रचार बाइबल अनुवाद गर्ने थुप्रै विधिहरू छन् तर हामी जुन विधिबाट तपाईँलाई म सिकाउन गइरहेको छु एकदम सरल विधिबाट बाइबललाई कसरी अनुवाद गर्ने, कसरी अर्थ खोल्ने, कसरी बुझ्ने त्यो कुरा म तपाईँसँग कुरा गर्न गइरहेको छु। अनि यो चाहिँ 2.5 दिनमा हुने कुरा पनि होइन, यो चाहिँ एउटा प्रक्रिया हो। हामीले सुरु मात्रै गरेको छ, सुरु गरेको त्यसले तपाईँलाई कहीँ न कहीँ सोच्ने बनाउनेछ।
यो 2.5 दिनको मेरो एउटा उद्देश्य चाहिँ यो पनि हो, परमेश्वरको वचन प्रचार गर्नु चाहिँ कति गम्भीर कुरा रहेछ भन्ने कुरा तपाईँलाई सोच्ने बनाउनु पनि मेरो सफलता हो। यो सफलता तपाईँले बाइबल कम्प्लिटली अनुवाद गर्न सक्षम हुनुहुन्छ भन्ने कुरा चाहिँ म 2.5 दिनमा चाहिँ विश्वास गर्न सक्दिनँ। तर यो चाहिँ प्रक्रिया हो, यसको थुप्रै अरू पनि तालिमहरू छन्, तर यो तालिमले तपाईँलाई कमसे कम पनि परमेश्वरको वचन बोल्ने कुरा चाहिँ गम्भीर कुरा रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई ज्ञान दियोस् भन्ने कुरा हो। यसकारण पनि म तपाईँलाई यस खण्डतिर डोर्याउन गइरहेको छु। दोस्रो तिमोथी 2:15 पदले भन्दछ, शर्माउनु नपर्ने र सत्यको वचन ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। शर्माउनु नपर्ने खेतालाहरू, तपाईँले जीवनमा प्रचार गरेर शर्माउनु भएको छ। मलाई सानोमा प्रचार गरेको कोही बेला लाज लाग्छ, टाउको लाग्छ, तर हावामा दिएछ नि जस्तो लाग्छ। सुरुमा जब वचन पढेँ कोही बेला त्यो सम्झन्छु कि मलाई आफैलाई पनि कोही बेला हाँस पनि उठ्छ, लाज पनि लाग्छ अनि शर्म पनि लाग्छ। जब म युथमा थिएँ जोस थियो, राम्रो हो त्यो बेला जोस, प्रभुलाई धन्यवाद, त्यसरी नै काम चल्यो त्यो बेला। तर अहिले आएर मलाई थाहा भयो त्यसरी काम चलाउनु नहुने रहेछ, मण्डलीलाई भुल्याउनु चाहिँ नहुने रहेछ। अझै हामी एज अ लिडर्स, एज अ पास्टर्सहरू, हामी अगुवाहरू चाहिँ विश्वासीहरूलाई चाहिँ हामीले भुल्याउने काम मात्रै गर्छ, त्यसो गर्नु नहुने रहेछ। परमेश्वरको वचन चाहिँ एउटा गम्भीर कुरा रहेछ। त्यसमा अघि यर्मियाको 23 अध्याय मैले तपाईँलाई बताएँ, मैले तिनीलाई वचन दिइनँ तर तिनीहरू अति अगमवक्ताहरूले भन्छन् मैले परमेश्वर वचन पाएँ भने उनीहरू बोल्दछन् अनि परमेश्वर रिसाउनुहुन्छ ती अगमवक्ताहरूसँग। त्यसकारण परमेश्वरले नदिनु भएको वचन आफै जबरजस्ती गर्नु हुँदैन। त्यसको लागि प्रिपरेसन तयारी कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसको प्रियहरू सजिलो छैन, परमेश्वरको वचन प्रचार गर्ने कुरा सजिलो कुरा होइन। 2 तिमोथी 4:2 मा पावलले तिमोथीलाई यो कुरा होसियार गराउँछन्, तिमीले वचन प्रचार गर। हाम्रो कुरा होइन तर परमेश्वरको वचन प्रचार गर्नुपर्ने। हामी एज परमेश्वर सेवकहरू, हामी थुप्रै एजेन्डाहरू हामीसँग हुन्छ हाम्रो मनमा, हाम्रो एजेन्डा हाम्रो चर्चलाई प्रचार गर्ने कुरा होइन। हामीले परमेश्वरको वचन हाम्रो चर्चलाई मण्डलीलाई दिनुपर्ने कुरा हो। जब पुलपिटमा हामी उभिन्छौँ हामीले एउटा कुरा याद गर्नुपर्ने कुरा चाहिँ आजको प्रवचनबाट मैले अन्तिममा राखेको लक्ष्य चाहिँ के हो, म एम चाहिँ मेरो लक्ष्य चाहिँ के हो, हाम्रो चर्चले कस्तो रेस्पोन्स दियोस् भन्ने मेरो चाहना छ। तपाईँले पुलपिटमा आउँदै गर्दा तपाईँसँग त्यो एम चाहिँ त्यो लक्ष्य चाहिँ क्लियर हुनुपर्छ। तपाईँले आज वचन 40-45 मिनट प्रचार गर्नुभयो भने चर्चमा त्यो वचनको अन्तिम तपाईँको श्रोताहरूले मण्डलीले कस्तो प्रतिक्रिया दियोस् भन्ने तपाईँको इच्छा छ। त्यो लक्ष्य चाहिँ बोकेर मात्रै पुलपिटमा आउनुपर्छ। इन्फर्मेसन दिनुको लागि होइन। यसकारण एउटा अङ्ग्रेजी भनाइ छ नेपालीमा चाहिँ, तिमी जिराफलाई प्रचार गर्छौ कि भेडालाई? यो प्रश्न राम्रो सोच्नु चाहिँ, तपाईँ जिराफलाई प्रचार गर्दै हुनुहुन्छ कि भेडालाई? जिराफ भनेको अग्लो हुन्छ नि, भेडा भनेको अलिक होसो हुन्छ नि। अब मण्डली एकपल्ट भेडाको बथान भनेर बाइबल भनेको छ। हाम्रो चर्चलाई हामी प्रचार गर्दैछौँ कि उठलाई प्रचार गर्छ। उठलाई भने माथि वचन चाहिँ माथिबाट मात्रै गर्छ, विश्वासीको मनमै जाँदैन, यता माथिबाट गाउँ गर्छ। त्यो वचन विश्वासले लिनै सक्दैन, किन हाम्रो प्रचारै उठलाई दिइरहेको छ, वचन चाहिँ माथि माथि जान्छ। यो होसियार हुनुपर्ने कुरा छ। अनि अहिले त मेजर त हामीले चर्च अहिलेको इभन युट्युबमा होस्, टेलिभिजनमा विभिन्न प्रकारले हामी प्रचार गर्ने गर्दछौँ। तर विशेष त अहिले हामीले टपिकल प्रिचिङहरू चाहिँ एकदम पपुलर भएर गइरहेको छ। तपाईँले सुन्नु भएको छ टपिकल प्रिचिङहरू? अब अर्को चाहिँ हामी टपिकल यो शीर्षकमा लिएर हामी प्रचार गर्छौँ। धेरैजना हामी चाहिँ शीर्षक प्रचार गर्नु मन पराउँछौँ अनि व्याख्यात्मक प्रचार। अब यो शीर्षक लिएर प्रचार गर्ने टपिकल प्रिचिङ्सहरू मलाई पनि मनपर्छ, म पनि प्रचार गर्छु। तर मेरो टपिकल प्रिचिङमा मेरो कुनै शीर्षकमा आधारित भएर प्रचार गर्नु गलत हो मैले भन्न खोजेको होइन। म पनि प्रचार गर्छु, मैले धेरै प्रचार चाहिँ शीर्षकमा पनि गरेको छु। तर टपिकल प्रिचिङ गर्नेहरूले पनि याद गर्नुपर्ने कुरा, बाइबल धेरै अध्ययन गरेर त्यसलाई ठिकसँग तपाईँले प्रयोग गर्न सक्नुभयो भने मात्रै टपिकल प्रिचिङ्सहरूले तपाईँलाई काम गर्छ। कहिले काहीँ खतरनाक पनि हुनसक्छ टपिकल। मेरो आजको प्रवचन चाहिँ छ प्रेमको बारेमा छ। प्रेम त ठुलो कुरा हो, तपाईँ धेरै भाषमा जानुहुन्छ, धेरै गाह्रो पनि हुन्छ तपाईँलाई। कसरी प्रेम गर्ने भन्ने विषयमा प्रचार गर्छु भने चाहिँ सकिहाल्यो। तर मेरो आज विषय विश्वासको बारेमा छ भनेर